सो हाम्रो ड्याडीले पनि मैले हेरेँ हात हल्लाउँछ के सेवा गरौँ ड्याडी अङ्कलहरू तर अहिले आउँदाखेरि चाहिँ त्यो बुम भएको बिजनेस देखेर चाहिँ के वेलकम ब्याक टु माई न्यू ब्लग. सो आजको एपिसोडमा चाहिँ तपाईँहरूलाई बवाल त्यस्तै नै हो कि जिन्दगी यसरी नै चलिरहेछ होइन. अनि काठमाडौँको लाइफ भनेको त्यही हो, एउटा कोठाभित्र हुन्छ, आफ्नो घरमा चाहिँ केही पनि हुँदैन. अनि मेरो चाहिँ मेन भनेको चाहिँ के छ भने अगाडिको खुर्सानी रोपेको ठाउँमा चाहिँ खुर्सानीहरू सब मरिसकेछ है त्यहाँ. अनि झार पनि उखाल्नु पर्नेछ टोटली अहिले एकछिनमा सबै. एउटा प्लान्ट यहाँ थियो, यहाँको प्लान्टलाई बाहिर निकालेर चाहिँ उयाँ राख्नु पर्यो. अहिले तपाईँहरूलाई देखाइदिन्छु. जस्तो अहिले चाहिँ हामीले के गर्न आँटेको भने ब्रेकफास्ट गर्न आँटेको, त्यो पनि रोटी आजको होइन हिजोको रोटी. त्यसलाई चाहिँ तताएर चाहिँ तरकारीसँग चाहिँ हामीले चाहिँ खानुपर्ने हुन्छ. अब जस्ट रेडी हुँदैछ तल त्यहाँ. जस्ट हाम्रो चाहिँ रोटीहरू चाहिँ यहाँ छ है. अनि हाम्रो चाहिँ खाना दाइ छ, हामी टिम सबै यहाँ छौँ है. जस्ट अब चिन्तालाई हामीले खानुपर्ने हुन्छ ब्रेकफास्टमा रोटी. सो अनि रोटी खानुपर्ने, अनि रोटी चाहिँ पिसक्यो. हिजो त हामीले चाहिँ यहाँ दुःख कष्ट गरेर दाईहरूले बनाउनु भएको रहेछ. अनि आज चाहिँ अब बनाउनु पर्दाखेरि हाम्रो चाहिँ एकदम आधुनिक चाहिँ हामी चाहिँ यन्त्रको जुगाड कार्यक्रमबाट चाहिँ हामी बनाउँछौँ रोटी. किनकि हामीसँग रोटी बेल्ने नै छैन माग्नेको लागि. अब छिमेकीहरूले दिँदैन होला, चिन्दिनौँ हामी कोही छिमेकीलाई पनि. हामीले बनाउनु हामीले चाहिँ पुसेर चाहिँ हामीले यसलाई चाहिँ क्लिन गरिसक्यौँ. चिलो जिब्रोले चाट्दा पनि केही नहुने हामीले चाहिँ व्यवस्था मिलाइसक्यौँ. अब दाईले चाहिँ के गरिदिनुहुन्छ भने रोटीको लागि तयारी. अनि हाम्रो चाहिँ स्पेसल चाहिँ यो चाहिँ लोरी भयो. यसबाट चाहिँ हामीले चाहिँ घुमाइ घुमाइ हामीले चाहिँ बनाउँछौँ. मजै मजा रोटीमा चाहिँ के हुन्छ भने यो 8848 को दाम हुन्छ. मजै मजा. हाम्रो रोटीहरू चाहिँ यो भयो. अनि यसलाई चाहिँ हामीले गरेर, अब किनकि बेल्चा छैन नि त, मतलब बेल्ला छैन नि त, अनि के भन्दा अब त्यसरी नै बेलिदिनु पऱ्यो. मान्छेलाई देख्यो भने हामीलाई त के भन्छन् होला, चमत्कारी र यो त खतरनाकै रहेछ भनेर भन्छ होला. रोटी बेल्ने चाहिँ बेल्ना चाहिँ ल्याउनै पर्ने भएको छ जस्तो लागेको छ, तर अहिले ल्याउनु पर्दैन होला. किनकि हाम्रो 8848 को बेल्ना चाहिँ एकदम यो चाहिँ ब्रान्डेड बेल्ना हो. अनि यहाँ चाहिँ यसको चाहिँ ट्याग पनि लाग्छ नि त रोटीमा, ट्याग बनाएर 8848 को बेल्नाले बेल्नुहोस् र रोटी खाँदा पनि झ्याप्को महसुस गर्नुहोस् र 8848 को मजा लिनुहोस्. रोटीहरू टोटली बनाउँदैछौँ. अनि यहाँ चाहिँ ए यस्तो गरेर पनि मलाई भटार नलाउँछ भाइ चाहिँ. अनि सेप हो कि सेप अरे तपाईँ के अरे साँच्ची जे भने तपाईँ दाइ पनि सेप पनि हो, भाँडा हान्ने पनि हो. अनि मतलब वेटर क्या, वेटर होइन अलराउन्डर के के भन्छ नि बाबरजी. खाना बनाएर रोटी बनाउनेदेखि लिएर हिँड्नेदेखि लिएर गफाल्नेदेखि लिएर सुन्नेदेखि लिएर पठाएको गर्नेदेखि लिएर अनि के अरे अरू बाबरजी बनाउनेदेखि लिएर हुन्छ नि अब यहाँको यो आइटमहरू बनाउनेदेखि लिएर के चाहिँ आउँदैन क्या, सबै कुरा आउँदा फेरि. जस्ट हामी चाहिँ अब रोटी खान थाल्नु पऱ्यो, दाइ चाहिँ रोटी बनाउँछ. आउनु तपाईँ पनि खानालाई, नत्र फेरि हामी बनाएको बनाएको फेरि दाइ चाहिँ बनाएको बनाएको हामी खाएको खाएको मजै मजा. वाह, दाल दाल पनि तरकारी पनि हाल्नु तरकारी हाल. वाह, बस यस्तो मिठो खानुलाई त आलु ल्याएर मैदा ल्याएर पकाएर खानुपर्छ त्यही हो होइन. जस्ट खानेकुराहरू चाहिँ यो चाहिँ अलिक पाक्यो जस्तो लागेन मलाई, त्यही पनि छानेर र छानेर चाहिँ हामीले पाकेको पाकेको मालहरूलाई चाहिँ हामीले खानुपर्ने हुन्छ. पाकिसकेको छ मलाई पनि आफूले पकाएको फेरि आफूले टेन्सन लागिरहेको छ कि. वाओ, जस्ट हामी चाहिँ रेडी भइरहेको छौँ. रेडी चाहिँ कहाँ जानुको लागि भने रोटी सोटी खाएर टोटली हामी रेडी भइसक्यौँ. किनकि हाम्रो ड्याडी चाहिँ उता घरबाट चाहिँ आउँदै हुनुहुन्छ, यहाँ आइसक्नु भयो भने घरबाट आउँदै हुनुहुन्छ भन्दा पनि पिक गर्नु चाहिँ लिनु जानुपर्ने. हाम्रो ड्याडी चाहिँ किन आउनु भएको भने जस्ट पार्टीको कार्यक्रममा आउनु भएको अरे, अनि यहीँ आउनुहुन्छ. अनि दुई तिनजना साथीहरू पनि छ भनेर चाहिँ भन्नुभएको छ. र गौशाला भन्ने ठाउँमा चाहिँ अहिले हाम्रो ड्याडीलाई चाहिँ लिनु जानुपर्ने हुन्छ हामीले. सो टोटली रेडी भइसक्यो, गाडी पनि बाहिर छ है. हाम्रो गाडी चाहिँ अगाडि छ एकदम क्लिन क्या टाइपको चमकदार गाडी भनौँ न, चमकदार चढेर चाहिँ जस्ट बुवालाई चाहिँ लिन जानुपर्ने हुन्छ. जस्ट म चाहिँ घरबाट निस्केर पनि गाडी रेडी गरेर पनि अहिले चाहिँ म रोडमा छु, हाइवेमा चलाउँदैछु. गाडी चलाउँदै पुरा भ्लग हान्दै बसिरहेको छु होइन. जस्ट दाइ हुनुहुन्छ यहाँ, हामी दुईजनाको पनि वास्तुलाई चाहिँ के गर्दै हुनुहुन्छ भने वास्तुलाई सोल्टीले चाहिँ के गर्दैछ भने अब रुमसुम मिलाउनु पऱ्यो, छुट्टाहरू फ्याल्नु पऱ्यो. बाउ आउँदैछ अनि बाउले त अब धुलाइहान्छ आएर देख्यो भनेर चाहिँ सबै टोटली चाहिँ हामीले चाहिँ त्यहाँको के सामानहरू छ नि चम्काउने मिलाउने सुलाउने के गर्ने भनेर चाहिँ हामीले सबै टोटली गर्दैछौँ होइन.
अनि अहिले चाहिँ अब सिधा गौशालामा गएर चाहिँ ड्याडीलाई चाहिँ पिक गर्छु अनि ड्याडीको दुईजना साथी नेत्र अङ्कलहरू पनि हुनुहुन्छ अरे छरछिमेकीहरू पनि भनेर ड्याडीले भन्नुभएको छ अनि आए पछाडि चाहिँ राति चाहिँ अब ड्याडीहरूको पार्टी हुन्छ बियरहरू खानुहुन्छ होला अब ड्याडीहरूले रक्सीहरू टक बनाएर खानुहुन्छ तिनजनाले तर हामीले चाहिँ के गर्ने भने बदल फोड्ने दिने त्यही त हो नि होइन हामी खाँदैनौँ के गर्नु त हामी खाँदैनौँ होइन अब त्यो ल्याइदिने बियर ल्याउने काम गर्ने अब सेवा त गर्नु पऱ्यो नि त ड्याडी मम्मीहरूको सेवा गर्नु पऱ्यो ड्याडीको साथीहरूको पनि सेवा गर्नु पऱ्यो सो हामी सेवा गर्छौँ आज बुवा आमाले हाम्रो फेरि यहाँ चाहिँ म आएको 5-6 महिना जति भन्दा पनि अझै बढी नै भइसक्यो 4 महिना 5-6 महिना नै भयो होला ओए त्यो मान्छेले त उहिले हान्थ्यो यार उसबाटै उहिले हान्थ्यो के भन्छ नि 220 उहिले हान्थ्यो अहिले भर्खर कस्तो त भएर मिसिङ हुनुभयो यार हाम्रो ड्याडी चाहिँ आउनुभएको कति भयो भने त्यही अब 5-6 महिना भइसक्यो मैले यहाँ चाहिँ फ्लाइट लिएको तर अहिलेसम्म चाहिँ आउँदाखेरि चाहिँ कहिले पनि चाहिँ हाम्रो ड्याडी चाहिँ हामीसँग चाहिँ बस्नु भएको थिएन तर आज फर्स्ट टाइम चाहिँ आएर चाहिँ यहीँ बस्ने त के छ हाम्रो ठाउँ छ भनेर भनिदिनुहुन्थ्यो अनि मैले के भनेर ठाउँ छ भन्नु पऱ्यो होइन त्यही हो साथीभाइहरू तपाईँहरूलाई चाहिँ अहिले चाहिँ यो चाहिँ अनि अलिकति भ्लगहरू पनि कम आउँछ भन्दा पनि म आजकल डेली भन्दा पनि 1-2 दिनको ग्याप लिन्छु त्यो एक दुई दिनको ग्यापमा चाहिँ के गर्छु भने कुनै न कुनै कुराहरू मेरो चाहिँ व्यापार व्यवसायहरूलाई नै अगाडि बढाउँदै लिएर गइरहेको छु मैले अहिले खास भन्नुपर्दाखेरि अनि कुनै न कुनै मिटिङहरू हुन्छ अनि कुनै मिटिङ फुल एउटा प्रिपेयर हुन्छ अनि प्रिपेयर हुँदाखेरि चाहिँ अब भ्लगहरू पनि बनाउनु पनि अब हुन्छ नि त त्यतिखेर अलिकति समस्या हुन्छ क्या त्यही भइरहेछ अहिले तर केही छैन अब साथीभाइहरू हामी चाहिँ भ्लग चाहिँ एनी टाइम हामी कन्टिन्यू चाहिँ दिइरहन्छौँ होइन 8 बजेको भ्लग हुन्छ जहिले अनि तर भोलिदेखि फेरि रेगुलरली चाहिँ म गर्छु केही महिना रेगुलर गर्छु अनि केही अब मलाई चाहिँ अब स्टपवाला फिल भए पछाडि चाहिँ म चट्ट बनाएर स्टप गर्छु अनि त्यसमा चाहिँ कुनै बिजनेसहरूमा बिल्ड गरिरहेको छु मैले अहिले त्यही भइरहेको छ होइन साथीभाइहरू मान्छेहरू कति छन् होला क्या म अहिले पनि जाम भयो मेरो एउटा सानो गाडीले पनि तपाईँहरूको जामै भइदिने क्या पुरा टोटल्ली अब यहाँ छ त्यहाँ यो मान्छेले गरेर जामै भयो के गर्नु अब यहाँ स्कुटर राखेको छ यो पार्किङ चाहिँ साँच्चीको पनि चिट कटाउनै पर्ने हो कि हटाउनै पर्ने हो क्या चिट कटाउने पर्ने मान्छेहरूलाई हटाउने पर्ने टक्क बनाएर तर अनि फेरि अर्को फेरि अप्सनले हेर्दा अर्को तरिकाले हामीले हेर्दाखेरि दुईवटा तरिकाले एउटा मात्र तरिका होइन अर्को तरिकाले हेर्दाखेरि चाहिँ फेरि पार्किङ फेरि गर्ने कहाँ फेरि पार्किङ गर्ने ठाउँै छैन फेरि तनाव पार्किङ हटाउनु पर्ने रोडलाई ब्लक त भइरहेछ त्यही पनि अब पार्किङ गर्ने अर्को ठाउँै छैन अनि गर्नै पऱ्यो रोडमा अनि गर्दाखेरि चाहिँ अनि गाडीलाई चाहिँ दिक्कत भइहाल्छ दिमाग खराब भइहाल्छ त्यो दिमाग खराब पनि गर्नु पऱ्यो तेरि माका भोसडा तेरि माका भोसडा भइहाल्छ अनि हाम्रो ड्याडीको अहिले भर्खर मलाई ड्याडीले फोन गर्नुभयो अनि के भन्नुभयो थाहा छ या त कहाँ छ यसो ल त आइज छिटो म उता चाबिल चोकतिर चाहिँ म हिँड्दै आइरहेको छु अरे लहर लहर हिँडेर आइदिने अरे कि हाम्रो ड्याडीहरू त्यो बहिनी बसिरहेको म त म गइहाल्थेँ नि लहर लहर हिँड्दै आइरहेको छ अरे त्यो लाग्यो फेरि जाम यार तनाव जाममा नहिँड्ने बानी मेरो चाहिँ के छ भने जाम यस्तो जामहरूमा चाहिँ हिँड्ने बानी छैन क्या अनि जाम बढ्दाखेरि त दिमाग खराब हुने दाइ हिँड्दै जाने गाडी छोडेर पठावा हुनुपर्ने हो क्या हामी त पठावा हुनुपर्ने हो क्या होइन चट्ट बनाएर पठावा गर्नुपर्ने हो क्या हामी इन्ड्राइभ हान्नुपर्ने हो क्या अनि मजा हुन्छ इन्ड्राइभ गर्दाखेरि चट्ट बनाएर केटीको मात्र एसिड गर्ने होइन जुन केटीको मात्र एसिड गर्ने केटाहरूलाई चाहिँ हुन्छ केक आउट हान्दैन फेरि केटीहरूले फेरि कस्तो गर्छ अरे थाहा छ हाम्रो बहिनीले भर्खर सुनायो केटीको नामबाट खोल्ने रे अनि बुढो मान्छेले चढाउनु रे त्यसो पनि हुन्छ अरे ओ माई गड तनाव भइहाल्यो मलाई के गर्नु हेरेरे ओहो ड्याडीहरू अगाडितिर कतातिर नेपाल टेलिकमको टावरतिर छु भन्दै हुनुहुन्छ ड्याडी गाडी रोक्दिने हो रोक्न दिने हो कि नदिने हो साइडतिर तनाव हुन्छ अर्को तर फेरि हाम्रो ड्याडीहरूलाई थाहा छैन यता रोक्न दिन्छ दिँदैन भनेर नि त थाहा छैन नि त्यसलाई तैँले नरोक्ने तैँले मलाई हिँडाउने यहाँ तलामा कुट्छु भनेर फेरि त्यस्तो बेहोरा पनि हुन्छ हाम्रो बाउको त फेरि तनाव ओए कसको गाडी होला यार त्यो यस्तो गाडी ऊ आज फर्स्ट टाइम फेरि मजाको गाडी देखियो है यस्तो 1-2 करोड पर्ने गाडी हो यता ज्याकवार भयो यो ल्यान्ड रोभर हो कि ल्यान्ड क्रुजर हो कि प्राडो हो यो गाडी यस्तै कुदाउँछ त के हो यो गाडी चाहिँ के हो पजेरो रहेछ यो पनि दामी नै देखिरहेको तर अगाडिको लुक चाहिँ ठिकै लाग्यो मलाई चाहिँ तर मान्छेहरूको फेरि ड्रिम हो यो पजेरो नाम ऊ पजेरो महँगो बवाल हामीले पनि अस्ति गएर चाहिँ हेरेको थियौँ कि एउटा यस्तो हेरेको सेकेन्ड हेन्डमा होइन मजा आयो तर दाम सुन्ने बित्तिकै मम्मी भन्ने बनाइदियो हामीलाई हाम्रो ड्याडीहरू चाहिँ ऊ त्यो नेपाल टेलिकमको चाहिँ मुनि छु भन्दै हुनुहुन्छ हाम्रो ड्याडीहरूले जस्ट यतातिर होला हेर्नुपर्छ यो लाइन आउनु भएको छ कि यो लाइनहरू त्यो चेक गर्नुपर्छ हामीले यही लाइन आउँदै होला है मन्दिर छ त्यहाँ ढोक्दै पनि आउनुपर्छ हाम्रो बाबाहरू फेरि ढोक्दै पनि आउनुपर्छ ढोकढाक हान्दै आउँ जानु पूजा सुजा गर्दै गरौँ भनेर भन्ने हिसाबले पनि हुन्छ नि त टक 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 झनैले अहिले भर्खर एक्सिडेन्ट भएन यो दिदीको कारणले जहाँ पाएँ त्यहाँबाट रोड काट्दै पछाडि जाम भाइ जाम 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 उही
सो हाम्रो ड्याडीलाई पनि मैले भेटिसकेँ, अब गाडीले गएको ऊ आउनु हुँदो रहेछ, हाम्रो ड्याडीहरू हात लाउनु भइसक्यो, जस्ट मैले देखिसकेँ हाम्रो ड्याडीलाई। सो फाइनली हाम्रो ड्याडीहरूलाई पनि भेटियो, हलो पार्टीको मान्छेहरू। सो फाइनली ड्याडीलाई पनि मैले लिइसकेँ। अनि कस्तो भयो त ड्याडी यात्राहरू हाम्रो पार्टीबाट? एकदम गजब रमाइलो भयो। रमाइलो भयो। अनि आफन्तहरूकोमा? आफन्त कहाँ त निस्केको छैन, अब आफन्त के आफ्नो घर हुनुहुँदैन, अर्को ठाउँ जाने कुरो भएन। अनि कसलाई के ल्याइदिनु भयो तपाईँले? अनि आफन्त सुकुटी ल्याइदिएको छु, पाजुलाई रक्सी ल्याइदिएको छु, नरिवल ल्याइदिएको छु, मेवा ल्याइदिएको छु, त्यही भने अरू के ल्याइदिनु? नरिवल मेवाहरू अनि सबै त्यो मेवा ल्याइदिने मेवा अनि गर्छन् सबले हाम्रो सेवा होइन। अनि पार्टीको कार्यक्रम कस्तो हुन्छ तपाईँहरूको? पार्टी कार्यक्रम भोलि थाहा हुन्छ। आउँदाखेरि पैसा त लागेन नि बसमा? पैसा त हामीले उठाएर आएको, नोट मात्रै, नोट आफैले उठाउनु पर्यो अनि पार्टीले दिँदैन? पार्टी नै तपाईँहरू। अनि ल ठिक छ ठिक छ, ल जस्ट मजा आउने भयो हाम्रो ड्याडीहरूसँग आज है। जस्तो हामी चाहिँ यहाँ जाममा फसिरहेको छौँ, हामीले चाहिँ ड्याडी अङ्कलहरूलाई सबैलाई ल्याएर राखिसक्यौँ, अब के सेवा गरौँ ड्याडी अङ्कलहरू? सेवा गरौँ होइन, ल छोइला पाउँछ पाउँदैन, म हेरेर चेक गरेर। ल ल ल म ल्याइहाल्छु है त। अरू सुट्टाहरू कुन? आइस। घरमा त पाइलट खानुहुन्थ्यो होइन? त्यही हो, जस रमाइलो भइरहेको छ। अनि आउने बित्तिकै अब सेवामा चाहिँ के हुन्छ भने, अब ड्याडी मम्मीहरूको चाहिँ, ड्याडी र अङ्कलहरूको पार्टीहरूको चाहिँ सुन्नु भयो नि सेवा, सेवा त्यही हो होइन, मेवा घरबाट ल्याउनु भएको छ हाम्रो ड्याडीहरूले फुपूको लागि मेवा, हामीले गर्दैछ हाम्रो बुवा आमाको सेवा, बुवा र बुवाको साथीहरू इष्टमित्रहरूको चाहिँ हामीले चाहिँ गोल्डन ओक एक फुल, छैला शिखर आई सुट्टा लोकल भयो भने मजा आउँथ्यो, तर यतातिरको लोकलहरू फेरि मलाई भरोसै लाग्दैन कि, त्यसैले चाहिँ अनि चप्पल हालेर होइन, तर त्यसरी अब हामीले कता पाउँछ होला त, यता पाउँछ कि उता पाउँछ, उता दोकान छ एउटा जस त्यहाँ पाउँछ, हामीले चाहिँ दिनुपर्ने हुन्छ गएर, के न्यु जस सेवा गर्नु नै ठुलो धर्म हो भनेर होइन, झम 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 भाइहरू झम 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 रक्सी दिनलाई खम पिउ गएर अलिअलि बुढाहरूलाई हालिदिए जस्तो म हालिदिन्छु अङ्कल भन्दै आफै पनि चुरु चुरु खाउँ, यस्तो यस्तो चुरु खाएपछि होइन बिर्कोमा हाल्यो नि गरेर अङ्कल म भित्र गएर हालिदिएर आउँछु यही दोकानमा हामी लिइहाल्छौँ। हामीले चाहिँ गोल्डन ओकै अनि सुकुटी अनि कुखुराको मासु चाहिँ बास्तुरा लिनु गएको छ, तिनीहरू सबै हामी टोटल्ली ल्याइसक्यौँ। अनि तपाईँले चाहिँ अहिले म के भन्छु भने, मेरो चाहिँ विराटनगर जानुपर्ने काम भयो, किनकि सानो एउटा प्रोजेक्ट तपाईँहरूलाई भन्छु, अहिले त्यहीँ गएपछि नै एउटा नयाँ ब्लग आउँछ, र नयाँमा चाहिँ रेस्टुरेन्टमा चाहिँ केही अपडेटहरू पनि त्यहाँ छ, केही सानोतिनो अपडेटहरू त्यो चाहिँ तपाईँहरूलाई पनि म देखाउँछु आजको भ्लगमा पनि, र भोलिको भ्लगमा झन् यस्तो छ, भोलिको भ्लगमा तपाईँले देख्नुभयो भने त ओ माई गड वाला कोलाब्रेसन छ मेरो होइन, त्यो पनि कोहीसँग होइन भाउजूसँग, को भाउजू होला भनेको फेमस युट्युबर भाउजू हो होइन, सो त्यही हो। बाई बाई। फाइनली जस्ट अहिले चाहिँ मेरो जाने टाइम भयो, फ्लाइट चाहिँ मेरो कति बजे छ भने आज प्लेनमा चढेर जाने हो, मजै मजा प्लेनमा। अहिले चाहिँ मलाई चाहिँ उहाँ एयरपोर्टसम्म पुऱ्याइदिनुहुन्छ, अनि चढेर चाहिँ म सिधा निस्किन्छु यहाँबाट, कामै काम कितना बडा काम हे भाइ, काम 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 फाइनली जस्तो हामी चाहिँ एयरपोर्ट पनि आइपुग्यौँ, मजै मजा मजै मजा भाइ साहब, विदेश आइपुग्यौँ हामी, विदेश। बाई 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 बाई। कस्तो भइरहेछ साथी? टाइम भइरहेछ डिलेमा। फाइनली जस्तो आइपुग्यौँ, सो फाइनली जस्तो हामी चाहिँ प्लेनबाट कुत्रिसक्यौँ। ए हे हे फाइनली दाइ, हामी फाइनली ल प्लेनबाट उत्रियो भाइ, ल मेरो एकदम मैले हेरिरहन्थे होइन ब्लग होइन, एकदम उत्रियो होइन, उत्रियो पर्छ जस मजा आइगयो यहाँ, मैले दुई चारजना सब्सक्राइबरहरूलाई भेटिसकेँ, जस चाहिँ म चाहिँ विराटनगरमा चाहिँ एयरपोर्टमा ल्यान्ड भएर पनि आफ्नो होटलमा पनि आइसकेँ, जस दाईहरू पनि हुनुहुन्छ, जस्ट अब मेरो चाहिँ गाडी छैन, दाईहरूसँग चाहिँ अब उहाँ जानुपर्ने हुन्छ मैले, दाईहरूले वाउ के छ आराम हुनुहुन्छ दाई? तर आज के अनेस्टली भन्नुपर्दाखेरि होइन, आज जुन चाहिँ म योभन्दा अगाडि एक महिना अगाडि आएको थिएँ होटलमा होइन, तर अहिले आउँदाखेरि चाहिँ त्यो बुम भएको बिजनेस देखेर चाहिँ के त्यही त अति देखेँ कि, अनि यहाँ सबै टोटल्ली टिभीहरू पनि हालेको रहेछ होइन, तपाईँहरूले चाहिँ म त्यो नेक्स्ट टाइम देखाउँछु, किनकि ब्याट्री एकदम धेरै लो छ है, अनि त्यो बुम भएको देखेर अनि मान्छेहरूको क्राउड ओए यस्तो हेर्दाखेरि त पुरै अँ यस्तो चल्ने, आज त शनिबार पनि होइन, वा मजा आयो दाई, एकदम राम्रो भएको छ साइड, म पनि आएको छैन, दाई दाईले दाई अनि अर्को दाई हुनुहुन्छ, दुईजना मिलेर चाहिँ बवाल गाँड घोटिराख्नु भएको रहेछ, जस मजा आयो। फाइनली जस्ट म चाहिँ के गरेँ भने, दाईहरूले चाहिँ मलाई यहाँसम्म छोडिदिनु भयो, अनि म चाहिँ यहाँ साथीको घरमा आएर बसेँ, के गर्नु मेरो चाहिँ इटरीमा घर छैन, नत्र आफ्नै घरमा जान्थेँ, तर केही छैन साथीभाइहरू,
मेरो अङ्कलको मेरो आफ्नै काका बाउको घर चाहिँ त्यहाँ नजिकै बन्दैछ अनि मेरो आफ्नो काका बाउको घर भनेको मेरो सिरी सम्पत्ति मेरो हो त्यो त्यहाँ चाहिँ गएर जस्ट म बस्नुपर्ने हुन्छ अनि केही अब केही महिना एक महिनाभित्रमा त अब टोटल्ली आरामले कम्प्लिट हुन्छ अनि त्यस पछाडि चाहिँ म त्यहीँ बस्छु आउँदिनँ तिमीहरूको घरमा मुला आउँदिनँ अहिले पनि मलाई परिस्थिति बिरानो ठाउँ जाने कुनै बाटो नभएर आएको भनेर साथीलाई पनि मैले सुनाइदिइसकेँ के भन्न चाहन्छु साथी मेरो ठाउँ नभएर अहिले आएको ठाउँ भएको भए आउँदिनँ थिएँ जस्ट मैले आफ्नो हकिकत भनिदिएको बिरानो ठाउँ जाने कुनै बाटो छैन त्यसैले म तिम्रोमा आएको बास बस्नलाई खाउन पिउनेलाई होइन त्यही हो साथीभाइहरू जस्ट अनि तपाईँलाई के भन्न चाहन्छु भने आजको मेरो ब्लग चाहिँ त्यतिर व्यवस्था गरिदिन्छु थ्याङ्क्स फर वाचिङ नेक्स्ट ब्लगमा भेट्नु पर्ला बाई बाई गाइस